आजकै युवा चाहिँ त्यही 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 तपाईँहरूले भनेको त्यही त्यही छ नि त्यही त्यहीको चाहिँ पुच्छर समातेर नेता बन्न खोज्नुहुन्छ भने कसरी युवा भयो त देउसी भैलो खेल्न आउँछ नि तपाईँलाई थाहा छ कि छैन आजकलको युवाहरूले बिर्सिसके जस्तो लाग्छ मलाई त देउसी भैलो भने थाहा छ तपाईँहरूलाई था। धेरै सङ्गठनहरूले भैलो खेल्न आउने कमरेड भैलो खेल्न आउने उप प्रधानमन्त्रीज्यू भैलो खेल्न आउने दाई भन्छन् पत्र पठाउँछन् मैले नमस्कार गरेको छु तपाईँहरूलाई शुभकामना छ भैलो खेल्न नआउनुहोस् किनभने तपाईँ भैलो खेल्न आउने भने संस्कृति जोगाउन आउने होइन तपाईँ भैलो आउने पैसा जम्मा गर्न आउने हो पैसा म दिनु सक्दिनँ कहाँबाट दिनु म म <laughs> कसरी दिनु मा? मा तलब मात्रै छ अहिले मन्त्री हुँदा त त्यो तलबले च्याखाउनु पनि पुग्दैन अहिले नेपालमा अघि पनि यहाँ चर्चा भयो हामीले परिभाषित गरेकै उमेर अवधिको युवा समूहको कुरा गर्ने हो भने त्रिचालिस प्रतिशत युवा समूह नेपालमा छ त्यो हाम्रो लागि सुखद कुरा हो किनभने यो एक्टिभ युथ फोर्स ह्युमन रिसोर्सेसको रूपमा हामीले पाउनु हाम्रो देशको राष्ट्रियताको निम्ति हाम्रो देशको सामाजिक आर्थिक रूपान्तरणको निम्ति अत्यन्तै ठुलो अवसर पनि हो यसलाई हामीले पक्राउन सक्नुपर्ने हुन्छ तर हामीले कति सकेका छौँ कति सकेका छैनौँ र कसरी जाने भन्ने कुरा समीक्षा भइ नै राखेको छ त्यो समीक्षा आवश्यक छ त्यसको म स्वागत नै गर्दछु अब अहिले हामीले उमेरको हिसाबले फोर्टीसम्मको उसलाई सामान्यता भयो त्यो सामान्य मात्रै हो भनेर बुझ्नुहोस् किनभने त्यो उमेर समूहले निश्चित रूपमा केही गुण र चारित्रिक विशेषताहरू दिन्छ त्यसलाई सम्मान गर्नुपर्छ हामीले त्यसलाई सदुपयोग गर्नुपर्छ त्यो सही हो तर युथको विशेषता के हो युथको विशेषता भने तपाईँ इनर्जेटिक हुनुहुन्छ एक्टिभ हुनुहुन्छ डाइनामिक हुनुहुन्छ क्रिएटिभ हुनुहुन्छ रेबेल हुनुहुन्छ होइन र प्रतिकूलतासँग जित्न सक्ने रिक्स लेख्न सक्ने क्षमता प्रसङ्ग हुन्छ द्याट इज युथ तपाईँ बिस वर्षको त हुनुहुन्छ यु आर स्लिपिङ इन द रुम युआर डल यु आर नन सोसियल यु आर नट ए प्याट्रिएटिक यु आर नट ए जब क्रिएटर यु जस्ट वान टु सिक सिक जब समथिङ टु क्वेसन त्यस कारणले गर्दाखेरि जस्तो आई वाज एट द एज अफ फिफ्टिन वेन आई वाज इम्प्रिजेन्ट फर द फर्स्ट टाइम ज्युरिङ आवर स्ट्रगल एगेन्स्ट अटोक्रेटिक रिजम पन्ध्र वर्षकै त थियौँ हामी निरङ्कुचतन्त्रको विरुद्ध सङ्घर्ष गर्दा त्यस कारणले युथको विशेषता जो सक्रियता सृजनशीलता गतिशीलता विद्रोही चरित्र जो छ त्यो सहित आजको युवाहरूले आफूलाई युवा भनेर परिभाषित गर्न सक्नुपर्छ युवालाई नेतृत्वमा त दिने आजकै युवा चाहिँ त्यही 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 तपाईँहरूले भनेको त्यही त्यही छ नि त्यही त्यहीको चाहिँ पुच्छर समातेर नेता बन्न खोज्नुहुन्छ भने कसरी युवा हो त युवा बन्ने आफ्नै सोच आफ्नै सक्रियता आफ्नै बलबुतामा प्रयत्न गर्नुभन्दा कुन गुट धाउने कुन नेताको चाकरी गर्ने कसले माथि पुर्याइदिन्छ भनेर तपाईँहरूले सोच्नुभयो भने तपाईँहरू पनि के युवा त अनि आफ्नै श्रम पसिनामा आफ्नै विवेकमा आफ्नो सृजनात्मक प्रतिभामा केही गरेर मैले चाहिँ केही आर्जन गर्छु भन्नुको सट्टा तपाईँहरू पनि सजिलो कामबाट पाइन्छ कमिसन पाइन्छ कि दलाली पाइन्छ कि सोझो कामबाट पाइन्छ भनेर लाग्नु लाग्नुभयो त्यस्तै मिलाउन भने तपाईँहरू पनि के युवा त त्यस कारण युथ जेनरली युथ फोर्टी इयर्ससम्मको युथलाई युथ भन्नुको अर्थ छ त्यसले केही भनौँ न एउटा त्यति बेलाको सक्रिय युवा उमेर हो होइन भर्खर पढाइ बा पढाइ सकेर एउटा केही गरौँ भन्ने ठाउँमा हुन्छ ऊ सक्रिय पनि हुन्छ होइन अलिअलि विद्रोही पनि हुन्छ यो त साह्रै भएन अत्य अत्याचार बेथिक बेथिति अनियमितता भयो भन्ने कुराको त्यसमा अलिकति विद्रोही भाव पनि हुन्छ भन्ने भावना भाव हुनाले त्यो युवाहरूको गुडसहितको त्यो चरित्रसहितको कम्युनिटी चाहिँ युवा हो भनेर मैले चाहिँ त्यसरी बुझ्छु त्यसरी नै बुझ्न म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु मेरो एउटा कुरा त्यो दोस्रो कुरा अब हामीले हाम्रो समाज हाम्रो देश हामी आफै र संसारलाई कसरी हेर्ने यो एउटा ठुलो अहिले छलफलको विषय छ पोजिटिभ एप्रोच इज मस्ट फस्ट सबै विषयवस्तुहरू नै सकारात्मक दृष्टिकोण हुनुपर्छ सकारात्मक दृष्टिकोण हुनुपर्छ भनेको मतलब यथास्थितिवादी हुनुपर्छ भने होइन पहिला सकारात्मक दृष्टिकोणले हेर्ने र क्रिटिकल हुने यो कुरा बुझ्न सकिएन भने हामी नेगेटिभिजममा रम्छौँ हाम्रो आफ्नो विशेषता सकारात्मक के छ त्यसलाई ध्यान दिन्नौँ अरूभन्दा राम्रो यहाँ के छ त्यसमा ध्यान दिन्नौँ अनि आफ्नो समाजलाई आफ्नो सरकारलाई आफ्नो देशलाई गाली गर्न पनि थाल्छौँ हामी कस्तो नेगेटिभ टेन्डेन्सी विकास हुँदै गएको छ म तपाईँलाई एक दुइटा दिन्छु कसैले भन्यो सिंहदरबार जलाइदिन्छु भन्यो भने हाम्रा युवाहरू फेसबुक लिएर केटी लिएर आहा किन जलाइदिन्छु मात्रै भने जलाइहाल्नु पर्ने भन्छ दिस कुनै एउटा नेतालाई खुकुरीले पहार गर्यो त्यो त दुःखद घटना हो जुसुकैले गरे आयो भने जुनसुकै पार्टीको गरे भए पनि तर अच्चार के भने किन प्रहार गरेको मात्रै किन नछिलालेको भनेर हजारौँ हजार चाहिँ रिमार्क्स आउँछ कमेन्ट्स आउँछ होटितिस यो चाहिँ क्रिटिकल हुनुपर्ने कुरा मात्रै नभएर यो चाहिँ नेगेटिभ एप्रोच बढेर जाँदासम्म एक्सट्रिममा पुगिसक्यो त्यस कारणले जस्तो हाम्रो देशकै कुराकानी गर्दा म तपाईँहरूसँग थोरै आइतहाले अलिकति छलफल गर्न चाहन्छु हाम्रो देश वी बी प्राउड द्याट वेयर ए नेपाली सिटिजन हाम्रो देश त्यस्तो देश हो जुन देश संसारभरि साम्राज्यवादको हस्तक्षेप र नभ उपनिवेश लागू हुँदाखेरि कहिल्यै कसैको प्रत्यक्ष उपनिवेश बनेको औलामा गर्न सक्ने देशहरूमध्ये हाम्रो देश हो हाम्रा पुर्खाहरूको कारणले हामी कहिले कसैको उपनिवेश भएनौँ सधैँ स्वाधीन देशको नागरिक भएर ना। आयौँ अरू कसै छ यहाँ वरिपरि कोही छ त्यस्तो देश उपनिवेश थिए दासत्वमा थिए उहाँहरू लड्नु हो स्वतन्त्र सो, प्राप्त गर्नुभयो त्यसको हामी सम्मान गर्छौँ तर हामी त कहिले कसैको दास भएर उपनिवेशहरू बसेनौँ त्यस्तो स्वाधीन र स्वतन्त्र देशको नागरिक हो हामी त <laughs> <laughs> दोस्रो नेपाल संसारमै औलामा गर्न सकिने सुन्दरतम देशहरूमध्ये एउटा हो यति सुन्दर देश छ हाम्रो तपाईँ हिमाल भन्नुहोस् पहाड भन्नुहोस् खोल्चा भन्नुहोस् वनजङ्गल बन भन्नुहोस् तलाउ भन्नुहोस् पोखरी भन्नुहोस् भ्याली भन्नुहोस् तराई भन्नुहोस् अलिकति गर्मी भयो दस किलोमिटर माथि हुन्छ होइन तपाईँ यस्तो सुन्दर देशमा हामी छौँ म त मैले धेरै ठाउँमा पा पार्लियामेन्टमा नि भनेको छु यो कुरा म एउटा उदाहरण कहिल्यै दिन भुल्दिनँ म एकचोटि ट्वेन्टी टुवेल्भको युएनजी संयुक्त राष्ट्रको महासभामा नेपाली डेलिगेसनको लिड गरेर गएको थिएँ त्यहाँ अमेरिकी प्रेसिडेन्टले त सधैँ रिसेप्सन दिनुहुन्छ अरू पनि कोही हेड अफ द स्टेट्स हेड अफ द गभर्मेन्टले रिसेप्सन दिनुहुन्छ म साउथ अफ्रिकन प्रेसिडेन्टको रिसेप्सनमा पनि गएको थिएँ ओबामाको रिसेप्सन पछि त्यहाँ जाँदाखेरि प्रोटोकल अफिसरले मलाई एक्सकर्ट गर्नुभयो राष्ट्रपति राष्ट्रपतिका लैजानुभयो वेलकम एक्सिलेन्सी यु केम इट्स आवर प्लिजर प्लिज इन्जोय द्याट अल त्यसपछि मलाई फर्स्ट लेडी कहाँ लैजानु भएको उहाँको कहाँ मिसेस कहाँ लैजानु भयो उहाँले पनि पहिला जस्ट अरूलाई जसरी रिसिभ गर्नुभएको थियो त्यसरी नै रिसिभ गर्नुभयो इन्जोय के भन्नुभएको थियो त्यो प्रोटोकल चाहिँ अफिसरले के भन्यो भने हिज फ्रम नेपाल भन्यो त्यसपछि सी हक्टमी नट ओन्ली लाइटली टाइटली Not only just for a second, for a long, considerable time. And she cried. She loudly spoke that, oh, you are from Nepal. I feel that Nepal is my second home. Such a beautiful country I have never seen in the world. आई वान्ट टु कम अगेन टु नेपाल प्लिज इन्भाइट मी सच ए गुड ना नाम्चे बजार सगरमाथा ल्याप सच धुलीखेल पोखरा काठमाडौँ भ्याली भक्तपुर एक्सेत्रा सो सच ए ब्युटिफुल कन्ट्री आई ग्यारेन्टी यु द्याट नट ए सिङ्गल कन्ट्री इन द वर्ल्ड इज लाइक नेपाल सो आई वान्ट टु कम अगेन दिस इज वाट नेपाल इज नेपालमा आउने एक कुनै पर्यटकको एउटा इच्छा फेरि पनि बाँकी हुन्छ भने त्यो अर्कोपटक पनि नेपाल जाने हो यो कुरा बुझ्नु होला यस्तो देश छ हाम्रो देश तेस्रो अरूले आफ्नै कर्मले अहिले आफ्नो अन्तर्राष्ट्रिय पहिचानको लागि अस्तित्वको लडाइँ लडिराखेका छन् हाम्रो देश त्यस्तो देश हो जोसँग हाम्रा पुर्खाहरूको कर्मको कारणले वा हाम्रा पुर्खाहरूले हामीलाई यो भूगोल दिनुभएको कारणले केही यस्ता पक्षहरू छन् जसले अन्तर्राष्ट्रिय रूपमा हाम्रो पहिचान स्थापित गरिसकेको छ परिचय स्थापित गरिसकेको छ तपाईँ सगरमाथाको देश मात्रै भन्नुहोस् वा तपाईँ बुद्धको देश भन्नुहोस् दया पशुपतिको देश भन्नुहोस् होइन हाम्रो देश त अन्तर्राष्ट्रिय पहिचान स्वत बोकेको देशको नागरिकको रूपमा छौँ जबकि अरूले आफ्नो इन्टरनेसनल एक्जिस्टेन्स आफ्नो सो गर्नलाई अहिले धेरै मिहिनेत गर्नु परिरहेछ त्यस्तो देशको नागरिक हो हामी चौथो हाम्रो देशको विकासको सम्भावना म चाहिँ बेस्ट पोटेन्सियल्स भन्न रुचाउँछु बेस पोटेन्सियल्स यति धेरै छ एउटा कुनै देशमा एकैसाथ यति सम्भावना आधार हुनु धेरै ठुलो कुरा हो संसारको अध्ययन गर्दा संसार हेर्दा विभिन्न देशहरू हेर्दा तपाईँले यस्तो देश, देश। कम पाउनुहुन्छ धेरै कम पाउनुहुन्छ जसमा एकैसाथ यति विकासका आधार सम्भावनाहरू छन् हामीसँग हाइड्रो हेर्नुहोस् कुनै देशमा खानेपानी छैन सिँचाइको त कुरै छोड्नुहोस् जलविद्युत उत्पा उत्पादन गर्ने त कुरै छोड्नुहोस् हामी कहाँ छेलो खेलो छ सबै कुराको लागि दोस्रो एग्रिकल्चर कुनै देशमा एक बेला अन्न उत्पादन हुँदैन कुनै कारणले ट्रेड इन्ट्रेक्सन कमजोर भयो भने खाना नपाउने स्थिति छ हाम्रो देशमा संसारभरमा हुने अक्सर सम्भवतः सबै जस्तो अन्नहरू उत्पादन गर्न सकिन्छ अघि oh यहाँ yeah. तोसीमाजीले युथ छ कि छैन त्यहाँ त्यो टेक्निसियन भनेको थियो फेरि राखेको छ क्या टेक्निसियन युथलाई एनिवाई भनेपछि हामीसँग एग्रिकल्चर त्यस्तो छ अहिले विशेष त कोभिडको रि पछि रिथिङकिङ प्रोसेस चलिरहेको छ संसारभर अहिले विकासको जुन मोडेल छ त्यो मोडेलको बारेमा रिभ्यू भइराखेको छ हामीलाई सेल्फ सस्टेन गर्ने केही चाहिँ आफैले उत्पादन गर्नुपर्छ भनेर संसारभर बहस भइराखेको छ औषधिको त ठुलो उत्पादन छ तर कोभिडमा पुचारो हुन पाएन किन अन्न भण्डार छ सबै मान्छेले खान पाएनन् किन अहिले डेभलपमेन्टकै रिभ्यू रिथिङ्किङ प्रोसेस भइरहेछ डेभलपमेन्ट मोडेलको बारेमा त्यस कारणले हामीसँग त्यो कुरा गर्छौँ टुरिज्म टुरिज्मको कुराकानी गर्दा यति पोटेन्सियल कहाँ छ ला हामी एकदम अहिले त कस्तो छ भने यस्तो टुरिज्मको कुनै सम्भावना नभएको धेरै मेहनत गरेर गरेकाहरूले चाहिँ धेरै गुना टुरिस्ट लगिसके हामी कहाँ यस्तो पोटेन्सियल छ चाहे हिमालको कुरा गर्नुहोस् होइन चाहे तपाईँको चाहिँ अरू लेक्चरको कुरा गर्नु चाहे अरू स्पिरिचुअल टुरिज्मको कुराकानी गर्नुहोस् सिनिक एडभेन्चरस होइन स्पिरिचुअल सबै टुरिज्मको सम्भावना एकैसाथ भएको देश हो नेपाल चाहिँ होइन त्यसमा चाहिँ हामीले कति गर्न सकेको छुट्टै छलफल गरौँला यस्तो विशेषता भएको देश हो यो हर्बल भन्नुहोस् तपाईँको हामीसँग कति छ त्यसलाई प्लान्टेसन पनि अझै गर्न सकिन्छ र ह्युमन रिसोर्सको त कुरै भएन अहिले कतारमा तिन लाख कतारी अरू पच्चिस लाखमध्ये एक्काइस लाख चाहिँ विदेशीहरू लिएर देश मनाइराखेका छन् उनीहरू हामी कहाँ फोर्टी थ्री पर्सेन्ट त यु यू, युथ फोर्स छ हामीसँग मैले यो सबै हामीसँग छ यस्तो सुन्दर देशका नागरिक हो भने पहिला गर्व गर्नुहोस् के हो हाम्रा केही समस्याहरू छन् विशेष त विकासका सम्बन्धमा केही समस्या छन् अहिले टक् टु यु छन् तर यस्तो देश हो हाम्रो जसप्रति पहिला हामीले गर्व गर्न सक्नुपर्छ तपाईँ कहिले इतिहास पढ्दाखेरि यति चाहिँ उपनिवेश थियौँ हामी फल्लाको भनेर पढ्नुपर्ने देश होइन हामीले अर्काले दिएन भने खानै नपाउने देश हौ भनेर भन्नुपर्ने देश छैन हामी मा मानवीय बसोबासको हिसाबले कृत्रिम रूपले चाहिँ यहाँ वातावरण बनाउनु पर्ने देश होइन नेचुरली यस्तो राम्रो चाहिँ विमान चाहिँ रेसि उसको बास इन्हेबिटेन्सहरू बस्नको लागि यस्तो राम्रो भूमि छ होइन त्यस्तो देश हो र निश्चित कुरा हो हामी विकासमा धेरै पछाडि थियो यति सम्भावना यति सुन्दर पक्ष यति राम्रो पक्षहरू यति गर्व गर्न सक्ने पक्षहरू हुँदाहुँदै पनि निश्चित रूपमा यो दुःखको कुरा हो कि आज हामी लिस्ट के कन् डेभलप कन्ट्रिजको चियर भएर चाहिँ बस्नु परिरहेको छ त्यसमा चाहिँ हामी चाहिँ चेयर छौँ लिस्ट कन्ट्रीको भनेर बोल्नु परिरहेको छ निश्चित रूपमा यो निकै नकारात्मक पक्ष हो यसको निम्ति हामीले सोच्यौँ यो किन भयो त भन्दाखेरि हामीले सङ्घर्ष गऱ्यौँ र भन्यौँ कि सायद पोलिटिकल सिस्टम चाहिँ रिप्रेजेन्टेटिभ नभएको कारणले डेमोक्रेसी नभएको कारणले गर्दाखेरि हामीले यति राम्रो सम्भावना हुँदाहुँदै पनि विकास र समृद्धिको यात्रालाई तीव्र बनाउन सकेनौँ र विकसित र समृद्ध देश बनाउन सकेनौँ त्यसलाई डेमोक्रेसी चाहिन्छ भन्यौँ हामीले एकचमा त्यो सही हो त्यसको निम्ति हामीले सङ्घर्ष गऱ्यौँ हामीले छ दशकभन्दा बढी त्यसको निम्ति बलिदानी पुनः सङ्घर्ष गऱ्यौँ अहिले चाहिँ कतिपयलाई के छ भने यही त हो नि हुनु थियो पायौँ त भने त्यसको निम्ति कति मर्या छ कति रगत बगाएको छ कतिले टर्चर खान्छ कतिको घरको परिवारको चारजना पाँचजना शहीद भएको छ यो डेमोक्रेसी ल्याउनलाई ला भने इतिहासको पूजा गरेर हुँदैन भन्ने कुरा सही हो तर इतिहासको सम्मान नगरी इतिहास नबुझिएर इतिहासबाट शिक्षा नलैकनी वर्तमान अगाडि बढ्नै सक्दैन यो पनि त सही हो यो कसैलाई यो यो डेमोक्रेसी गयो त गोस् हामी त पाकन हो भगुन्नु जस्तो आफ्नो पोल्टामा भनेर सोचेर त बन्न सक्दिनँ नि यसको निम्ति रगत बगेको छ यसको निम्ति जेल गएको छ सारा आफ्नो पारिवारिक जीवन बर्बाद बनाएर लडेको छ त्यसै आएको छ यो लोकतन्त्र त्यो कुरा बुझ्नु पऱ्यो तर त्यसो भनेर म यति वर्ष जेल बसिया छु भनेर शासन गर्ने लाइसेन्स प्राप्त गर्दैन त्यो पनि सत्य हो त्यस कारणले इतिहासको पूजा गर देश भन्दैन तर इतिहासको सम्मान नगरिकन इतिहासको बोध नगरिकन इतिहासबाट शिक्षा नलिकन पनि देश बन्दैन दे। यो कुरालाई हामीले बुझ्नु पऱ्यो र त्यस अर्थमा हामीले चाहिँ डेमोक्रेसीको निम्ति सङ्घर्ष गऱ्यौँ र एक प्रकारको डेमोक्रेसी पनि ल्यायौँ त्यसमा लामो चालो चल गर्न चाहन्न हामीसँग अहिले संविधान सभाबाटै संविधान बनायौँ र संविधानबाट चाहिँ डेमोक्रेटिक कन्स्टिट्युसन ल्यायो यो कन्स्टिट्युसनको विशेषता ठुलोभन्दा ठुलो लोकतन्त्रको मसिया भन्ने देशहरू आई डुट नट वान्ट टु एक्इज एनी कन्ट्री ठुलोभन्दा ठुलो लोकतन्त्र भन्ने देशहरूको संविधानभन्दा राम्रो छ हाम्रो देशमा तेत्तिस प्रतिशत न्यूनतम महिला सांसदहरू हुनुपर्छ अमेरिकामा छ संविधानमा त्यस्तो छ र व्यवहारमा त्यस्तो छैन त्यहाँलाई हामी आलोचना टिप्पणी त्यति निन्दा गर्न चाहन्नौँ तर हाम्रोमा छ त छ भन्नु पऱ्यो नि हामीसँग छ जनजाति दलित पिछडीको क्षेत्रहरूलाई हामीले जो राखेका छौँ अन्त छ अपरेस्ट कम्युनिटीलाई छ केही छ तर ठुल्ठुला देशहरूमा विकसित भनेका देशहरूमा छैन त्यस कारणले हामीले एउटा डेमोक्रेसी यहाँ ल्याएकै हो शान्ति प्रक्रिया पनि युनिकै हो नेपालको तर त्यो डेमोक्रेसीबाट नेपाली जनताले जे अपेक्षा गरेका थियो र त्यो डेमोक्रेटिक एचिभमेन्ट हाम्रो जुन आयाम जुन डाइमेन्सनको थियो जुन डेफ्थको थियो त्यसले निर्देश गरे अनुसार सामाजिक आर्थिक रूपान्तरण अहिले हुन सक्यो त कोइसन चाहिँ यहाँ हो त्यसले निर्देशित गरेको अनुसार हाम्रो चाहिँ डेभलपमेन्टको प्रोसेसले स्पिडअप गर्न सक्यो त हाम्रो जनताको जीवन फेरे त भन्दाखेरि चाहिँ हामीले सन्तुष्ट हुने ठाउँ छैन यो कुरा सत्य हो हाम्रो केही न केही भएको छ त्यो कुरा सही हो तर केही न केही भएर यो आयतनको राजनीतिक परिवर्तनले यति मात्रै खोज्या हो भनेर बस्न सक्छौँ त हामी यो राजनीतिक परिवर्तन जुन आयतनको भयो त्यसले अपेक्षा गरे अनुसार नेपाली जनताको अपेक्षा त्यसले निर्देशकअनुसारको सामाजिक आर्थिक रूपान्तरण हुन सकेका छैन आर्थिक विकास र समृद्धिको प्रक्रियाले तीव्रता प्राप्त गर्न सकेका छैन र त्यसले चाहिँ समृद्ध देश बनाउने जो फड्को मार्ने लक्ष्य लिएको थियो त्यो पुरा हुन सकेका छैन त्यस कारणले तपाईँहरूले भन्नुभएको सही हो कि आज तिस लाख नेपाली श्रमिक युवाहरू खाडी मुलुक र मलेसियामा छन् आफ्नो आवभावको काग छोडेर बालबच्चाको साथ छोडेर पचासदेखि साठी डिग्रीको तापक्रममा शारीरिक श्रम गरेर नेपाली युवाहरू त्यहाँ बसिरहेका छन् यो परिवर्तनको एउटा मुख्य उद्देश्य के हो भने हामीले विकास र समृद्धिको प्रक्रिया तीव्रता दिने फर्कोमा पुर्याउने शिक्षा स्वास्थ्य रोजगारी खाद्यान्न आवास बाटोघाटो खानेपानी बिजुलीका समस्याहरू समाधान गर्ने र ती तिस लाख युवाहरू जो त्यहाँ छन् श्रमिकहरूलाई पहिलो खेपमा तिनीमध्ये अधिकांशलाई तिनलाई देशभित्र ल्याएर आफ्नो आमाबाउकै काखमा बालबच्चाको साथमा आफ्नो मातृभूमिलाई आफ्नो श्रम पसिना सिन्चित गरेर गर्वसाथ बस्न पाउने सुख साथ बस्न पाउने वातावरण निर्माण गर्नु छ त्यो चाहिँ आजको हाम्रो प्रमुख कार्यभार हो त्यहाँतिर हामीले ध्यान दिनुपर्ने आवश्यकता छ यो कुरा सही हो हामी अहिलेको विश्व जो ग्लोबलाइजेसनको प्रक्रियामा छ हामीसँग एकदम राम्रो प्रतिभा हो यहाँ सदुपयोग हुन सक्दैन उसको क्षमता प्रतिभाको भने बाहिर जान रोक्न सक्दैन गर्व गर कि ती नेपाली हो बाहिर गएर देखाउँ भन्छौँ वी इन्करेज देन तर शारीरिक श्रमकै लागि घर चलाउनेकै लागि छोराछोरी पढाउनेकै लागि आज चाहिँ जुन ढङ्गले विदेशिनु परेका छ योलाई चाहिँ हामीले रोक्नुपर्छ रोक्ने भनेको फरमान जारी गरी रोकिँदैन यो देशको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियाले तीव्र पारेर यहाँ नै उत्पादन रोजगारीको विकास गरेर हामीले त्यस्तो वातावरण निर्माण गर्नु छ हो अहिले हाम्रो सोच त्यहाँतिर लाग्नुपर्छ मैले यो क्रिटिकल त्यस कारणले हुनुपर्छ भनेको जहाँ हाम्रो सामाजिक आर्थिक रूपान्तरण र विकासको प्रक्रिया तीव्र पार्नु पर्ने थियो फड्कोको बिन्दुमा पुऱ्याउँथ्यो त्यो हुनसकेका छन् यो पनि सत्य हो त्यसमा यसप्रति क्रिटिकल हुँ तर हाम्रो देश जुन सम्भावनासहित छ जुन गौरवयुक्त देश हो त्यसप्रति पहिला गर्व गरौँ यसका पोजिटिभ चिजहरूलाई इन्टरनलाइज गरौँ त्यसपछि यहाँ हाम्रो समस्या कहाँ छ त्यसमा ध्यान दिउँ र त्यसलाई सच्याएर अगाडि बढ्ने प्रहर गरौँ तपाईँहरूलाई भन्छु विकासको मात्रै कुरा गरेर होइन हुँदैन आज विकसित भनेका देशहरूमा चालिसदेखि पैँतालिस प्रतिशत मान्छेहरू स्लिपिङ ट्याब ट्याब्लेट नखाइकन सुत्दैन र डिप्रेसनको शिकार छन् त्यो पनि हेरौँ न हामीले वाइ आज पोलिटिकल कन्सियसनेस नेपालमा बढी छ कि विकसित भनेका पश्चिमा देशहरूमा छ हेरौँ न हामी तपाईँले गएर सोध्नु भने वी डोन्ट केयर हुम्स अलमोस्ट सिक्सटी पर्सेन्ट फिफ्टी पर्सेन्ट जतिले त्यसो भन्छन् अमेरिकामा दे डोन्ट केयर हुज पार्टी हुज पार्टी हु क्यान्डिडेट वेन टु भोट दे डोन्ट नो कतातिर गइरहेको छ त्यो पनि हेर्नु होला स्लिपिङ ट्याब्लेटको भरमा रात दिन चाहिँ जीवन चलाउनु पर्ने स्थिति किन भइरहेको छ त्यो पनि हेर्नुपर्छ त्यस कारणले वी हेभ टु डेभलप आवर आवर ओन मोडल अफ डेभलपमेन्ट विच इज रिलेभेन इन टु डेस पर्सपेक्टिभ इन द ओल्ड कन्टेक्स्ट एन्ड इन आवर मेनली इन आवर ओल्ड ओन कन्टेक्स्ट त्यो पनि हामीले विकास गर्नु छ त्यसैले यो दिशातिर जानु पर्ने अर्को एउटा कुरा भनेर म विस्तारित अन्त्यतिर आउँछु कुरो के हो भने अर्को पनि एउटा समस्या छ हेर्नुहोस् मैले हामीले पोलिटिकल सिस्टमको कुरा गर्ने गऱ्यौँ यसको रक्षा गर्नु छ यसलाई अझ समृद्ध गर्नु छ पोलिटिकल सिस्टमलाई डेमोक्रेटिक त बनायौँ तर यसले जे सामाजिक आर्थिक रूपान्तरणको पक्षमा माध्यम र साधनको काम गर्नु पर्थ्यो त्यो कुरा राम्रोसँग भएको छैन त्यसलाई तीव्र पार्नुपर्छ फड्कोमा पुर्याउनु पर्छ त्यसको निम्ति नभएको कुरा के हो त भन्दाखेरि हाम्रो आइडियोलोजिकल कल्चरल मुभमेन्ट इज मस्ट टु डी इन नेपाली सोसाइटी अहिलेको आन्दोलन चाहिँ अब वैचारिक सांस्कृतिक रूपान्तरणको ठुलो आन्दोलन हो हरेकभित्र हरेक सोसाइटीको हरेक पार्टभित्र नट ओन्ली पोलिटिकल पार्टिस हरेक क्षेत्रभित्र हामीले चाहिँ वैचारिक सांस्कृतिक रूपान्तरणको आन्दोलन चलाउनु पर्ने हुन्छ त्यो अहिलेको आवश्यकता हुन्छ पार्टीहरूभित्र जनशुद्धिकरणको आन्दोलन चलाउनु पर्छ पर्छ मैले त स्लोगानै बनाएको छु क्लिन पोलिटिक्स चेन्ज द कन्ट्री राजनीति सफा नगरिकन यो देशको अहिलेको राष्ट्र प्रमुख राष्ट्रिय कार्यभार विकास र समृद्धिको कार्यभार पुरा हुन सक्दैन वी हेभ टु चेन्ज कन्ट्री विन चेन्ज इट ओन्ली इफ वी विलिन द पोलिटिक्स त्यसमा पनि युवाहरूको चाहिँ सक्रिय भूमिकाको आवश्यकता छ अर्को कुरा मैले भन्न खोजेको समस्या के छ भने म मर्मसाथ बोलिरहेछु आइएम टकिङ टु यु फ्रम माई हार्ट नट विथ लिप्स कस्तो छ भने यत्रो लडियो परिवर्तन गरियो हेर्नुहोस् एउटा मान्छे आउँछ र के भन्छ आम ट्रेन्ड होइन त्रिवी शिक्षा आयोगमा प्राध्यापकको खुल्या छ भनिदिनु पऱ्यो भन्छ म भन्छु पक्नुहोस् मैले तपाईँसँग कुरा गर्नु छ भन्छ ठेक्का खुल्या छ त्यहाँ भनिदिनु पऱ्यो भन्छ त्यही हिजो लड्ने मान्छेहरू सङ्घर्ष गर्ने मान्छेहरू जेल जाने मान्छेहरू अर्को भन्छ शिक्षा आयोग शिक्षक सेवा आयोगमा खुल्या छ त्यहाँ भनिदिनु पऱ्यो अर्को फल्ना जिएमको चाहिँ बाहिर बाहिर त्यो छनौट समितिले अन्तखेरि खोल्या छ त्यहाँ भनिदिनु पऱ्यो मैले भनिदिन पर्ने सिस्टम अन्त गर्न पो लडेँ होइन तपाईँ हामी भने अर्काले पहिला शासन गरे अब त हामीले पाउनु पऱ्यो भन्ने हो भने सिस्टमको निम्ति के सङ्घर्ष गरे त चेन्ज गर्न डेमोक्रेसीको निम्ति भने त्यो हामी पनि धेर थोर यसबाट सिकार्छौँ त्यहाँ मैले के गर्ने त्यहाँ अनि मलाई के भन्छन् भने तपाईँ काम लाग्दैन नेपालको पोलिटिक्समा काम लाग्दैन भन्छ म काम नलाग्ने हुन तयार छु एक्लै हुन तयार छु तर जुन मूल्यको निम्ति लडे त्यसको विरुद्ध जान्न यसरी चल्छ त परिवर्तन हुन्छ त लड्न चाहिँ डेमोक्रेसीको निम्ति पक्षपात नहोस् सिस्टमले काम गरोस् इन्स्टिट्युसनल फङ्सनिस होस् दो योग्य छ त्यो छनौट होस् म योग्यतामा परेन भने मैले सन्तुष्ट गरौँ अर्को विकल्प खोजौँ भन्नेतिर लाग्नु छैन भनिदिनै पर्छ एकचोटि त कस्तोसम्म भयो भने एउटा चाहिँ गोर्खाको म आयोग ओरिजिनली फ्रम गोर्खा एउटा गोर्खाको मान्छे म त कृपी सेवा आयोगमा जाँत छु लेक्चररको भनिदिनु पऱ्यो भने मैले पहिलो के भने किन सिधै भन्नु पहिला भनेर मैले के भने तपाईँले लिखित जाँच दिनुभयो भने द्याएको छैन भने तपाईँले लिखित जाँच दिएर पास त गर्नु भएको छैन तपाईँले के भने होइन हामीलाई थाहा छ त्यहाँ कसरी चल्छ भने हामीलाई थाहा छ कोटा छुट्ने आउँछ गर्छन् सबैमा ए बाबा त्यो त्रिवेणमा गडबडी भयो भनेर त्यहाँ कापी नै यताउता गरियो भनेर हामीले अख्तियारमा पठाएको छ अहिले अख्तियारले कारवाही गरिहाल्छ र त्यसपछि त्यस्तो नहोस् भनेर अर्को मान्छेहरूलाई त्यहाँ छ तिनलाई हामीले हामीले एकदम आदेश दिएका छौँ खबरदार निष्पक्षता बाहेक अरू केही गर्न पाइँदैन भनेर भनेको छौँ अनि ती मान्छेलाई फल्म मान्छे चाहिँ मेरो हो त्यसको कापी खोज र धेरै नम्बर दियो भन्न जाने ला लाग्छैन तपाईँहरूलाई यस्तै गराउने हो नेताहरूलाई यस्तै भन्ने हो भने मैले नो इट इज इम्पोसिबल फ्रम माई साइड भनेपछि तपाईँ कहाँ जाँदैन तपाईँ फेरि चुनाव हार्नुहुन्छ no, तपाईँ तपाईँको भोट आउँदैन भने मैले भने हजारचोटि चुनाव हार्न तयार छु तर मूल्य छोड्दिनँ सिस्टमले काम गर्ने कुराको म छोडि त्यस कारणले हाम्रो पनि कमजोरी छ केको निम्ति लड्या क्या हामीले त डेमोक्रेसीको निम्ति लड्या भनेको सिस्टमले फङ्सन गरोस् इन्स्टिट्युसनलाइज फङ्सनिङ होस् भनेर लडेको सिस्टम त ल्याइयो त्यसको निम्ति लड्ने हामीलाई फेभर गरिदिनु पऱ्यो भन्छ अब कसरी हुन्छ यो पनि चेन्ज गर्नुपर्छ युवाहरूले ठुलो यसमा चाहिँ आई विल डु फ्रम माई सेल्फ म अन्तर्वार्ता दिन्छु म योग्यताले भन्छु पछिपात भएको देखियो भने म उजुरी गर्छु त्यहाँ चाहिँ लडाइँ गर्छु मैले भन्छु जहाँ अन्याय भएको छ पछिपात भएको छ सिस्टमको विरुद्ध गएको छ चा त्यो चाहिँ आउनुहोस् म सधैँ ढोका खोला राख्छु तपाईँहरूको लागि त्यो चाहिँ मैले भने एनी टाइम कन यु क्यान कम जहाँ तपाईँहरूसँग प्रमाण छ कि अन्याय भयो जहाँ तपाईँको प्रा प्रमाण छ कि त्यो सिस्टम भत्काइयो भने चाहिँ म लड्छु तपाईँहरूको पक्षमा यो कुरा हो त्यस कारण यो नयाँ ढङ्गले जानु पर्यो यो देश बनाउनलाई अनि हामीले कुरा मात्रै गरेर आएन अब रह्यो अब यो प्रक्रियामा अगाडि बढाउन अहिले चाहिँ सुशासनको आवश्यकता छ हेर्नुहोस् अब सुशासन अगाडि बढाउन म गृह मन्त्रालयमा थिएँ तपाईँलाई थाहा थिएँ थिएँ छँदैछ गृह मन्त्रालय हुँदाखेरि पञ्चायत कालदेखिको सबैलाई निकालेर होइन कहाँ कहाँ गडबडी भएको छ होइन अलिकति पैसा छ बार राज्य आफिसँग छ वा पैसाको बलमा राज्यसँग आफ्नो पहुँच छ भने जे गरे पनि हुन्छ भन्ने मान्यतालाई भत्काउनुपर्छ भनेर उठाएर ल्याएर होइन खरमाको जग्गा सरकारको बनाइयो ती मान्छेहरू जेल हालिदियो भुटानी सठानी प्रक्रियामा जेल हालिदियो होइन त्यसपछि चाहिँ सारा अरू कामहरू के के गरियो तपाईँहरूलाई थाहा चा। छ तर चाहिँ त्यस प्रकारको काम नगरिकन सुशासन स्थापित नगरिकन नेपालको सन्दर्भमा विकास अगाडि बढ्दैन गुड गभर्नेन्स इज प्री कन्डिसन फर डेभलपमेन्ट इन नेपाल यो चाहिँ सत्य हो त्यसको निम्ति तयार हुनुपर्छ हामी सबै गुड गभर्नेन्स होइन त्यस कारणले गुड गभर्नेन्स त गर्ने तर आफ्नो मान्छे आउने देखियो भने यो केस उठाउँ कि उठाउँ नउठाउँ यसमा त पर्दै खोज्दै जाँदाखेरि त मेरो मान्छे नि पर्ला थियो भब त्यो चाहिँ नगरौँ भन्न थाल्यो भने देश मन छ नि कोही न कोही त तयार हुनु पऱ्यो अनि अरू बेलामा ठुल्ठुलो कुरा गर्ने ठुल्ठुलो राम्रो राम्रो राम रा कुराकानी गर्ने आफ्नै पाला आएपछि त चाहिँ नि कसरी मिलाउने भएन भने जन्मिनु कसरी हुन्छ त्यसरी देश यो यो सुड टेक इट इट इन्टु कन्सिडरेसन दिस इज द भेरी रङ टेन्डेन्सी इज यु त्यसमा पनि हाम्रो ध्यान जानु पर्यो फाइनल्ली म दुईवटा कुरा भनेर बिदा हुन्छु एउटा लिडरसिपको क्वालिटीको बारेमा एउटा तपाईँहरूलाई केही मेरो अन्तिम टिप्सको रूपमा केही सुझावहरू छन् लिडरसिप भनेको चाहिँ फर्स्ट क्वालिटी चाहिँ इन्टिग्रिटी नै हो धेरै क्षमता पनि होला तर इन्टिग्रिटी छैन निष्ठा छैन भने त्यो लिडरसिप चाहे पोलिटिकल लिडरसिप चाहे तपाईँले तपाईँको बिजनेसको लिडरसिप कुनै प्रकारको सोसाइटीको एउटा सानो एउटा चाहिँ कर्मथलोको लिडरसिप हामी गर्न सक्दैनौँ फर्स्ट प्रिरिक्विजिड इज इन्टिग्रिटी निष्ठा दोस्रो क्लिन चरित्र क्लिन क्यारेक्टर नो no इरेगुलरिटिज no नो करप्सन होइन देउसी भैलो खेल्न आउँछ नि तपाईँलाई थाहा छ कि छैन आजकलको युवाहरूले बिर्सिसके जस्तो लाग्छ मलाई त देउसी भैलो भने थाहा छ तपाईँहरूलाई म कहाँ चाहिँ ठुल्ठेरै सङ्गठनहरूले भैलो खेल्न आउने कमरेड भैलो खेल्न आउने उप प्रधानमन्त्रीज्यू भैलो खेल्न आउने दाई भन्छन् पत्र पठाउँछन् मैले नमस्कार गरेको छु तपाईँहरूलाई शुभकामना छ भैलो खेल्न नआउनुहोस् किन तपाईँ भैलो खेल्न आउने भने संस्कृति जोगाउन आउने होइन तपाईँ भैलो खेल्न भने पैसा जम्मा गर्न आउने हो पैसा म दिन्छु कहाँबाट दिनु म म <laughs> कसरी दिनु मा। मा तलब मात्रै छ अहिले मन्त्री हुँदा त त्यो तलबले तो च्याखाउनु पनि पुग्दैन भ्रष्टाचार नगर्ने अनियमितता नगर्ने गर्नेलाई नछोड्ने होइन मैले केसम्म घोषणा गरेको छु भने एभेन चुनावमा जीवन चलाउन छोड्नुहोस् पार्टीको निम्ति चौ छोड्नुहोस् चुनावमा पनि म बिग कर्पोरेट हाउसेस जो दलाल छन् तिनीहरूसँग पैसा लिन भनेर सार्वजनिक घोषणा गरेको छु अनि मैले पैसा कहाँबाट ल्याउने तपाईँहरूलाई दिन अनि तपाईँहरू भन्ने दिन त परै पऱ्यो भन्ने तपाईँहरूलाई पाँच सय दिएर हुन्न तपाईँहरूलाई एक हजार दिएर हुन्न तपाईँहरूलाई बिस हजार चाहिन्छ कहाँ ल्याउनु मैले पचास हजार चाहिन्छ कहाँ ल्याउनु मैले त्यो नहुने कुरा म गर्न सक्दिनँ आई क्याना डु ओ यहाँ भुक्तभोगी त यहाँहरू नै हुनुहुन्छ दाइ आउनुहुन्छ आउनु पऱ्यो भैलो खेल्नु भने नमस्कार पहिलो खेल्न चाहिँ मार्नाउनु म दिन दिन्छ सिधा कुरा छ मेरो कहाँबाट ल्याएर दिनु भने क्या छैन त कहाँबाट ल्याएर दिनु अनि के भन्छन् अघि कुरा म दोहोऱ्याउँछु के भन्छन् भने नेता भने त संविधानले कानुनले नियमले नदिने काम गर्ने भने पो हाम्रो नेता संविधान कानुन नियमले हुन त भइहाल्छ नि भन्छ हेर्नुहोस् त के हत्ते यस्तो मिसकन्सेप्सन छ समाजमा यसलाई पर्छ र हामीले चाहिँ लिडरसिपलाई इन्टिग्रिटी भएको क्लिन अनि भिजन पनि चाहिन्छ क्लिन पनि छ इन्टिग्रिटी पनि छ तर राष्ट्र कसरी बनाउने अहिलेको प्रब्लमहरू के हो च्यालेन्जहरू के हो त्यसलाई कसरी कोप गर्न सकिन्छ कसरी रिजल्भ गर्न सकिन्छ सम्भावना कसरी पक्राउन सकिन्छ भने भिजन भएन भने नो लिडरसिप तपाईँ एनजिओमै काम गर्नु त्यसको लक्ष्य साधना गर्ने तपाईँसँग भिजन चाहिन्छ तपाईँ चाहिँ कुनै अर्को बिजनेस कम्पनीमा काम गर्नुहोस् त्यही चाहिन्छ लिडर्स पोलिटिकल लिडरसिपमा चाहिन्छै चाहिन्छ त्यस कारण थर्ड इज भिजन यु हेभ टु बी भिजनरी फोर्थ के हो त भन्नु भने कम्पिटेन्सी ल्याक अरू क्षमता पनि चाहिन्छ फेरि कसलाई कोअर्डिनेसन गर्नुपर्छ कहिलाई अनुशासन कायम गर्नुपर्छ यो कहिले दुध गुध कुद्नुपर्छ कहिले चाहिँ होइन नम्रसँग बोल्नुपर्ने हुन्छ कहिले अनुशासनको कडाइ गर्नुपर्छ हरेक प्रकारको कम्पिटेन्सी चाहिन्छ कम्पिटेन्ट हुनुपर्छ र अर्को कुरा है? फुल डेडिकेसन चाहिन्छ जा। फुल डेडिकेसन अहिलेको हाम्रो देशको सन्दर्भमा त झन् फुल डेडिकेसन चाहिन्छ जा। लिप सर्भिसले पुग्दैन वा थोरै थोरै काम गरेर पुग्दैन टोटल डेडिकेसन फर द कन्ट्री चाहिन्छ जा। त्यस कारण यी मुख्य विशेषताहरू जसले नेतृत्व निर्माण गर्छ हामी नेतृत्व लिडरसिप समिट जो तपाईँहरूले यो कुरा बुझ्नु होला यो नभइकन हुँदैन धुर्त मान्छे छ भने एकछिन त काम गर्ला कम्पिटेन्ट छ भने एकछिन त काम गर्ला तर संस्थाको हितमा दीर्घकालीन हितमा त्यो हुँदैन राष्ट्रको हितमा त हुँदै हुँदैन र अन्तमा साँच्चै अन्तमा भन्नु म बिदा हुन्छु त्यो के हो भने तपाईँहरू युवा साथीहरूलाई अहिले मैले भन्नु छ युथ

सात अरब मान्छेको आफ्नै युनिक विशेषता छ कोही अर्को हुन खोज्ने होइन आफ्नो विशेषताप्रति खुसी हुने त्यसलाई पोटेन्सियललाई फ्लोरिस गर्न चाहने अरू कोसिससँग आफ्नो तुलना गर्ने त्यस्तै हुन दौड्ने जो आर्टिफिसियल आईले जो समस्या आर्टिफिसियल आई भनेको इन्टेलिजेन्स भन्ने होइन आर्टिफिसियल इन्टेलिन्सको कुरा गरे गरेन अहिले हाम्रो हाम्रो जो सेल्फको नेचर छ त्यसलाई छोडिदिएर अरू हुनखोज्ने दौडले हामीलाई बर्बाद बनायो हामी सबैलाई यो संसारमा प्रकृतिले विशिष्ट युनिक क्यारेक्टरिटी दिएको छ त्यसप्रति हामी सन्तुष्ट हुनुपर्छ र हामीसँग भएको प्रतिभालाई प्रस्फुटन गर्ने र आफूलाई मुक्त गर्ने यो समाजलाई उन्नतशील बनाउने र मानव जातिलाई सेवा गर्ने भयो भने दङ्ग परिन्छ फर्स्ट थिङ वु आर गिमिङ ग्रेस हिज फर्स्ट आई मस्ट बी फर्स्ट आई एम सेकेन्ड नो हिज थर्ड नो

बिपेट्रेटिक एन्ड ह्युमनिस्ट दुइटै तपाईँ देशभक्त नभइकन मानवतावादी हुन सक्नु नै कुरा बुझ्नुहोला अहिलेको संसारमा हामी त मानवत्वाद किन ना। अमेरिकाको नागरिक होस् कि भारतको नागरिक होस् कि चिनका नागरिक होस् मान्छे त मान्छे हो त्यो पनि मान्नुपर्छ हामीले तर त्यसो भनेर त्यसै हाम्रो देशै चाहिँदैन दे यो सिमाना नै चाहिँदैन हाम्रो राज्य पनि चाहिँदैन अर्काकोले जे गरे शासन गर्दै पनि हुन्छ भन्यो भने हाम्रो समाज पनि बन्दैन हामी राम्रो मान्छे बन्न पाउँदैनौँ र हाम्रो मानवतावाद लागु पनि हुँदैन त्यसमा फर्स्ट बिए जेनएन पेट्रिएट देशभक्त हो त्यसपछि मात्रै यु क्यान बी ए रियल ह्युमनिस्ट डियु क्यासेट इट इज भेरी इम्पोर्टेन्ट दोस्रो कुरा तेस्रो कुरा शारीरिक श्रमलाई हाम्रो जीवनको अभिनङ्ग बनाउनु सबै होलो होल जनजाउँ भने होइन नि मैले फेरि युआर कम्प्युटर इन्जिनियर यु वर्क ओर्कन आइटी बार युआर इडी अफ डिफ्रेन्ट कम्पनीज यु हाभर ओन रेस्पोन्सिबिलिटी यु हाभ टु कम्प्लिट तर सानो जति काम अनुसार जीवनको एउटा पार्ट चाहिँ शारीरिक श्रमलाई पर्छ हामीले यो धेरै महत्त्वपूर्ण कुरा छ तपाईँ कोठा सफा गर्नुहोस् कि आफ्नो लुगा आफैले धुनुहोस् कि खाना पकाउनुहोस् कि किचन गार्डन बनाउनुहोस् कि कुनै कुनै काममा तपाईँ दैनिक रूपमा शारीरिक श्रममा संलग्न हुनैपर्छ यसो नभएर बिग्रिया छ हाम्रो समाज हामी अलिकति सम्पन्नले पैसा भए के भन्छौँ भने हाम्रो बच्चाले चिया बनाउनु बनाउनुलाई नो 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 हेल्पर विल डुइङ द्याट लुगा नो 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 सु अब त वासिङ मेसिनले धुन्छ तपाईँले सुकाउन पनि तिमी नजाऊ होइन किचन गार्डन आफूले नगर घर सफा आफूले नगर यो त यो दिस इज भेरी ब्याड थिङ द्याट वु आर डुइङ यो बारेमा पछि डिस्कसन गरौँ अहिले संसारमा के बहस भइराखेको छ भने तेस्रो कुरा मैले त्यो भने अर्को कुरा आई हेभ सिन वान लेडी हु इज ए भोलिन्टियर हियर हि वर्क्स अन बिओएस अर भिएसओ सी मेडिटेट्स इन आई ह्याभ सिनर इन असोथ अफ अफ मेन मेनी टाइम्स तपाईँहरू मेडिटेसन र योगा गर्नुहुन्छ गर्नुहुन्न हाउ मेनी अफ यु यु डु प्र्याक्टिस मेडिटेसन क्यान यु रेज यर ह्यान्ड हाउ मेनी अफ रियल्ली प्र्याक्टिस मेडिटेसन ओन्ली ए फ्यु ह्यान्ड्स म तपाईँहरूलाई विशेष हृदयबाट सल्लाह दिन चाहन्छु मेडिटेसन प्र्याक्टिस रेगुलरली गर्नुहोस् गर्नुहोस् यो चाहिँ यसो गरेर मैले यहाँ हाम्रो विशेष त कम्युनिस्ट साथीहरूसँग कुरा गर्छु क्या हामी सबैले भन्छौँ वी आर प्राउड द्याट बुद्ध इज लर्ड बुद्ध इज बन इन नेपाल सो प्राउड वाइ टु बी प्राउड बुद्ध इफ यु टेक बुद्ध एज ए जस्ट ह्युमन फिजिकल बडी वु वर हुस्ट स्याड फर मेनी इयर्स इन पद्मासन

शुद्धदनको छोराका रूपमा साकेमिनी बुद्धको रूपमा जन्मेको पछाडि वैराग्य भयो अनि जङ्गलमा बसेर र कसमा बस्यो पछाडि शान्ति शान्ति भन्दै हिँड्यो भनेर मान्ने हो र बुद्धलाई त्यसको निश्चित साइन्टिफिक फेनोमेन छ त्यो मेडिटेसनको प्रोसेसबाट एक्सपिरियन्सियल मेथडबाट निकालेको केही निश्चित निष्कर्ष जसले आज सिङ्गो विश्वलाई प्रभावित पार्दै गइरहेको ओल्ड वर्ल्ड

And the key to awakening and going to the liberate path of liberation is meditation. Because meditation is just not a fantasy. Meditation is the key to significant human living life. मानव समाजलाई दिएको अमूल्य निधि हो ध्यान र योग यो हामी चाहिँ योग भन्यो भने के अरे आसनलाई मात्रै मान्ने होइन त्यो पनि योग र ध्यान अमेरिका गर्दो रहेछ हेरौँ त ब्रिटिसमा नि गर्दो रहेछ भने ए राम्रै चिज रहेछ भने गर्ने त्यो त नेपालको माटोमा जन्मेको हो पूर्वीय चिन्तक हाम्रा चिन्तक ऋषिमुनिहरूले ठुलो एक्सपिरिएन्सियल मेथडबाट निष्कर्ष निकाले त्यो मानव जातिको लागि अमूल्य निधि हो साँचो हाम्रो जीवनको यु प्र्याक्टिस इट रेगुलरली देट हेल्प्स यु टु नो युर सेल्फ टु अब्जर्भ यर सेल्फ टु नो यर सेल्फ टु ट्रान्सफर्म युर सेल्फ आई क्यान ग्यारेन्टी दट समेन्ज विल फाइन within yourself. But to, टु वाट एक्सटेन्ट आई क्यान सी इट डिपेन्ड्स अन यु एन्ड द एक्स एन्भाइरोमेन्ट द्याट यु रियली तपाईँको साधनाको तह र वातावरण भर पर्छ तर केही न केही फरक पाउनु चाहिँ पाउनुहुन्न भन्दाखेरि डेफिनेटली आई क्यान ग्यारेन्टी युरर एक्सपिरियन्स सम चेन्ज विथ इन योर सेल्फ एन्ड द्याट चेन्ज विल नोट बी लिमिटेड विथइन यु द्याट विल एक्सपान्ड इन द सोसाइटी टु सम एक्सटेन्ट एन्ड कन्ट्रिब्युट टु द सोसाइटी टु अस्ति साइन्टिस्टहरूको एउटा कन्फरेन्स थियो नेपालमै सस्टेनेबल डेभलपमेन्टको बारेमा त्यहाँ गएर मैले बोलेँ होइन त्यो त भोकेबलिजन के के बोल्ने भने त साइन्टिस्टहरू थापिसक्यो हुन्छ नि होइन एड्याप्टेसन मिटिगेसन होइन अब सबै चिजहरू त्यसको महत्त्व पनि छ साइन्टिस्टहरूलाई मैले भने यो सबै महत्त्वपूर्ण छ तर मैले यो एघार मेडिसिनको बारेमा भने त यो व्यक्तिको मात्रै कुरा होइन तपाईँले यो नेचरलाई कसरी बचाउनुहुन्छ अब यो विश्वलाई कसरी बजाउनु यो अर्थलाई कसरी बचाउनुहुन्छ यो क्लाइमेट क्राइसिसलाई कसरी तपाईँ चाहिँ अहिले सम्बोधन गर्नुहुन्छ कसरी तपाईँ ग्लोबल वार्मिङलाई चाहिँ सम्बोधन गर्नुहुन्छ चा? कसरी इकोलोजिकल इम्ब्यालेन्सलाई सम्बोधन गर्नुहुन्छ भन्ने कुरा साइन्टिफिक जो मोर्डर्न साइन्सको अहिले तरिकाहरू छन् त्यो आवश्यक छ तर तपाईँले नेचरसँग आफ्नो दृष्टिकोण निर्माण गर्नुभयो भने कुनै पनि हालमा सम्भव छैन तपाईँको आफ्नो दृष्टिकोण मेडिटिसनले के गर्छ भने यु

यु डु प्र्याक्टिस मेडिटेसन भनेर मैले एकदम सामान्य रूपमा भनिराखेको छैन यो चाहिँ म नेपाली समाजमा हरेक पक्षमा मेडिटेसनको अभियानै चलाउने पक्षमा छु योगाको अभियानै चलाउने पक्षमा छु मैले गृह मन्त्रालयमा ध्यान शिविर चलाएँ गृह मन्त्रालयमा पहिला ध्यान त्यसपछि काम भने पन्ध्र मिनट ध्यान गर अनि काम गर भने अहिले पराष्ट्र मन्त्रालयमा ध्यान शिविर सञ्चालन गरिसकेँ अब त्यहाँ निर्देशन जारी गर्दैछु बाहिर मिसनहरूमा गर्दैछु संयुक्त राष्ट्रको महासचिव आउनुभयो मैले नेपालको तर्फबाट हामी सम्भवतः अन्तर्राष्ट्रिय ध्यान दिवसको इन्टरनेसनल मेडिटेसन डेको प्रस्ताव ल्याउँदैछौँ संयुक्त राष्ट्रमा त्यस्तो आयो हाम्रो अफिसियल्ली भने तपाईँले सहयोग गर्नुपर्छ भनेर भने मेडिटेट र अन्तिम कुरा अन्तिम अन्तिम कुरा तपाईँलाई टिप्सको अन्तिम कुरा हो यो के हो भने लर्निङ इज ए कन्टिन्युस प्रोसेस इन लाइफ बी ओपन, सधैँ खुला रहनुहोस् सिक्नलाई यति कुरा भन्दै तपाईँहरूको लिडरसिप समिटको सफलताको कामना गर्दै फेरि वि